आज हाम्रो मंगोलियन क्षेत्रबाट जापान चीन कोरिया जस्ता राष्ट्रहरूले अङ्ग्रेजी भाषालाई स्वीकार गर्न चाहँदैन। अङ्ग्रेजी भाषा होइन, आफ्नै भाषालाई हामीले स्वीकार गर्नुपर्छ भनेर उनीहरूको देशमा, उनीहरूको अफिसमा, उनीहरूको लिङ्गेजमा अगाडि जाँदै प्लिज अङ्ग्रेजी भाषा नबोल्नु भनेर। किन? किनभने उनले पनि आफ्नो भाषा, संस्कार, संस्कृति अङ्ग्रेजी भाषाको जस्तो छ त्योभन्दा दोब्रो मास्तिर विकास गर्न चाहेको छ र इतिहासले त्यो दिन पनि ल्याउने छ। यहाँको राज्य भनेको कठपुतली जस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि त्यसमा हामीले बौद्धिक नजर नलगाउने हो भने अझै बढी हामी सङ्कटमा फस्न सक्ने अवस्था। अहिले विश्व नै पहिचानको मुद्दामा लडेको छ र सफलता पनि प्राप्त गर्दै आएको छ। पहिचान भाषा धर्म संस्कार संस्कृतिभित्र यो जापानको इतिहास हेर्ने हो भने, कोरियाको इतिहास हेर्ने हो भने, जर्मनीको इतिहास हेर्ने हो भने, त्यस्तै गरिकन तपाईँको जुन जुन विकसित राष्ट्र, चिनको इतिहास हेर्ने हो भने, विकसित राष्ट्रहरू छन् ती विकसित राष्ट्रहरूमा विशेष गरिकन इथनिक ग्रुपहरू मङ्गोलियन जातिहरू, देशमा पनि मङ्गोलियन जाति भाषा संस्कार संस्कृति भएका राष्ट्रहरूले अहिले विश्वलाई आफ्नो पन्जामा राखिरहेको इतिहास छ। र हामीले एउटा एकाडेमिकल्ली हेर्दाखेरि तिनीहरूको चाहे सांस्कृतिक पाटोलाई किन नहेरौँ, चाहे तिनीहरूको भाषागत पाटोलाई किन नहेरौँ, तिनीहरूलाई विश्लेषणात्मक रूपले हेर्दाखेरि धेरैभन्दा धेरै अनुसन्धानले देखाएको छ कि 75-80% हो कि सबै जसले विश्व हाँकिरहेका छन् कोरिया, जापान, चीन लगायतका मुलुकहरूले विश्व हाँकिरहेछन्, हाम्रै भाषा कसको, हाम्रै संस्कृतिसँग उनीहरूको धेरै सबै मिलिरहेको छ। त्यो यथार्थ, त्यो इतिहासले, रिसर्चले देखाएको रिपोर्ट हो। त्यो इतिहास र त्यो रिसर्चहरू नेपाल जस्तो औपनिवेशिक मुलुकमा कम मात्रामा हामीले भेट्ने गर्छौँ, जहाँ कि यहाँको राज्य भनेको कठपुतली जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा हामीले बौद्धिक नजर नलगाउने हो भने अझै बढी हामी सङ्कटमा फस्न सक्ने अवस्था। र यो फेडरल सिस्टमको, यो सङ्घीयताको नाफा अरूले पुग्दछ। एउटा नेल्सन मण्डेलाले विश्वमा राजनेता भनेर कहलिएका हुन्, कसरी? धेरै कुरा थिएन, उनले जनता, राष्ट्र, राष्ट्रियताको लागि उनले सोचेका थिए। र त्यहाँ विशेष गरिकन काला जातिको इतिहासलाई कसरी विश्व सामु दबिएको छ त्यसलाई हटाउने भन्ने ठाउँमा उनको मूल उद्देश्य थियो। त्यसै गरिकन हाम्रो उद्देश्य पनि यही हुनुपर्दछ कि हाम्रा भाषा, संस्कार, संस्कृतिहरूलाई कसरी जगेर गरेर राष्ट्रियतालाई दिगो अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढाउने, मूल मुद्दा त्यो हो। र त्यसको लागि मैले आफूले अध्ययन गरेँ र हेरेँ अनुसार यहाँ जति पनि एउटा राईभित्रको मात्र नहेरिकन राई जाति पनि जुन 28-30 पाछाहरूमा चाहिँ देखाइएको छ, त्यसमा मात्र नभइकन नेपालका जनजातिहरूको जति पनि भाषा, संस्कार र संस्कृतिमा देखिने वैज्ञानिक तथ्यहरू छन् ती एउटै मूलधार छ। त्यो संस्कृतिको क्षेत्रमा हेर्दाखेरि आँखाबाट आँसु झर्न खोज्छ एउटा बालक आमाको दुध बेगर छटपटिरहेको जस्तै हामीले त्यसलाई भित्री अन्तरआत्माले माया गरिरहेको छौँ, त्यसको महत्त्व बुझेका छौँ भने, जहाँ राज्य व्यवस्था गरिरहेको छ भने त्यसतिर विचारका कलमहरू जसरी एक थोपा मसी सही दिशाबाट अगाडि कुदिरहेको छ भने त्यसले संसारलाई परिवर्तन गर्न सक्छ भने, जस्तै आज सच्च विचारको आवश्यकता महसुस भइरहेको छ र किरात बान्धव खिमले त्यसको नेतृत्वदायी पङ्क्तिमा भूमिका निर्वाह गर्न सक्ने हामीले विश्वास लागेको छ। त्यस अर्थमा हामीले अहिलेको तत्कालीन मुद्दा जुन एउटा भाषाको कुरा आएको छ, विशेष गरिकन त्यो भाषाभित्र धेरै कुरा रहेका छन्। संविधानले स्पष्ट साथ तोकेको छ आफ्नो भाषा, मौलिक भाषा संस्कृतिको उत्थान गर्न पाउने, त्यहाँको वस्तुस्थिति अनुसार राज्यले त्यसले संरक्षण दिनेछ, राज्यले आवश्यकता अनुसार त्यसको चाहिँ विकासमा सहयोग पुग्नेछ। आज अमेरिकाले संसार हल्लाइरहेको छ, किन र कसरी? त्यसको एउटै मात्र मुद्दा हो भाषा। संसारभरिले आफ्नो भाषालाई विस्तार गर्यो, त्यो भाषाले गर्दाखेरि सबै ज्ञान गुणका कुराहरूदेखि रचनात्मक कुरा, कम्प्रिहेन्सिबल सबै कुराहरूसँग उसको लिङ्गेज भयो, जसको आधारबाट आज ऊ अगाडि बढ्न खोजेको छ।
कारणले गर्दा आज हाम्रो मंगोलियन क्षेत्रबाट जापान चीन कोरिया जस्ता राष्ट्रहरूले अंग्रेजी भाषाले स्वीकार गर्न चाहदैन अंग्रेजी भाषा होइन आफ्नै भाषाले हामीले स्वीकार गर्नुपर्छ भनेर उनीहरूको देशमा उनीहरूको अफिसमा उनीहरूको लिङ्गेजमा अगाडि जाँदै प्लिज अङ्ग्रेजी भाषा नबोल्नु भनेर किन किनभने उनले पनि आफ्नो भाषा संस्कार संस्कृति अङ्ग्रेजी भाषाको जस्तो छ त्योभन्दा दोब्बर मासतिर विकास गर्न चाहेको छ र इतिहासले त्यो दिन पनि ल्याउने छ त्यसै गरिकन हामी पनि आशावादी तरिकाले अगाडि यस जाने हो भने निश्चित रूपमा पनि त्यो सम्भव छ त्यस कारणले आफ्नो माटो आफ्नो संस्कार संस्कृतिभित्र इतिहास बोलेको छ त्यस कारणले आदरणीय विद्वान व्यक्तित्वहरू हरेक तरिका भूमिकाबाट यहाँहरू हुनुहुन्छ जसरी हाम्रो चुलाको बारेमा इतिहासहरू डक्टर पिएचडी गरेर हामी विदेशका सङ्ग्रहालयमा विदेशका लाइब्रेरीहरूमा विदेशका पाठ्य पुस्तकहरूमा हामी अब पढ्न पाइरहेका छौँ यहाँका संस्कार संस्कृति भाषाहरू विदेशमा हाइहाई गरिरहेका छन् रिसर्च भइरहेका छन् अनुसन्धान भइरहेका छन् तर नेपाली माटोमा हामी आफूले त्यसलाई अगाडि बढाउने क्षेत्रमा उचित भूमिकाको अभावले हामीले त्यसलाई विस्तारित रूपमा लान सकेका छैनौँ त्यस कारणले किरात बान्तपखिमले निश्चित रूपमा पनि सबै कुराहरूलाई जुन ठाउँमा जुन क्षेत्रमा जुन तह तब्कामा ती समस्याहरू छन् ती समस्याहरूले समाधान गर्न सक्ने एउटा साहसका साथ नेल्सन मण्डेला जस्तै एउटा नयाँ मण्डेलाको निर्माण र जन्म हुन सक्ने क्षमताको विकास हुने रहेछ भन्ने कुरा पनि मलाई विश्वास भएको छ त्यसैले अध्यक्ष महोदय लगायत उपस्थित सबै टिम जुन एउटा गौरवशाली सामाजिक भूमिकामा रहनुभएको छ त्यस कारणले गर्दाखेरि आफ्ना जति पनि भूमिकाहरू छन् ती भूमिका जबसम्म आफ्नो भाषा संस्कार संस्कृति जातिप्रति हामी लगाउँछौँ तब मात्र हाम्रो इतिहासको निर्माण हुन्छ जब हाम्रो इतिहासको निर्माण हुन्छ तब मात्र विकासका सम्पूर्ण संरचनाहरूको विकास हुन सक्छ एन्थ्रोपोलोजी ल्याङ्ग्वेज भन्ने कुरा एक्काइसौँ शताब्दीको नितान्त महत्त्वपूर्ण एउटा बुलन्द चासोको विषयवस्तु आज विश्वमा बनिरहेको छ त्यसको फलो गर्दै कानुन व्यक्तहरू यहाँ हुनुहुन्छ कलम चलाएर एउटा समाजलाई परिवर्तन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ सबै यहाँहरूको यो भूमिकालाई हामी सलामका साथ तपाईँहरूको यो भूमिकामा हाम्रो साथ सहयोग मन वचन कर्मले बरु मरेर तपाईँहरूको भावनालाई सत्कार गर्दैछौँ जसरी पहाड तोडेर भए पनि हनुमानले चाहिँ नै एउटा विजय प्राप्त गरे भन्ने कथा छ त्यसै गरिकन जस्तासुकै चुनौतीहरूलाई पनि हामी छालेर अगाडि बढ्न सक्ने इतिहासले वर्तमान एक्काइसौँ शताब्दीको इतिहासले हामीलाई सिकाइरहेको छ पाठ पढाइरहेको छ धेरै टाढा जानु पर्दैन चिन हाम्रो नजिक छ विश्वलाई अग्रपङ्क्तिमा आउन खोजिरहेछ कहाँबाट विकास भयो सांस्कृतिक जनक्रान्ति त्यहाँ छ सांस्कृतिक जनक्रान्तिभित्र भाषाको कुरा छ त्यो भाषाको भित्र सबै विकास निर्माणका कुराहरू एकता सद्भाव सत्प्रेमका कुराहरू छन् त्यस कारण किरात बान्तव खिमले समग्र यी कुरालाई अध्ययन अनुसन्धान गरी व्यापक अनुसन्धानमा तरिकाले आमूल परिवर्तनको बाटोमा अगाडि बढ्न सङ्घ घोष गर्नेछ जय नेल्सन मण्डेला धन्यवाद